समाजसेवी हुनुहुन्छ, उद्यमी हुनुहुन्छ र महिलाहरूको अति प्रेरक व्यक्तित्व हुनुहुन्छ, उहाँ हुनुहुन्छ चन्द्रकला भास्कोटाजी। चन्द्रकलाजी नमस्कार। र यतिखेर अब ज्येष्ठ नागरिक सम्मान कार्यक्रम भइरहेको छ र ललितपुर महानगरपालिका वडा नम्बर 5 का लोकप्रिय वडा अध्यक्ष विकासमान श्रेष्ठलाई जुन एउटा जुन रूपमा कार्य गर्नुभएको छ, यसमा तपाईँ के भन्नुहुन्छ? उहाँले गरेको नाम पनि उहाँको विकासमान, काम पनि उहाँले एकदमै राम्रो गर्नुभएको छ। हामी पार्टीमा जे जस्तो भए पनि उहाँले गरेको कार्यलाई म एकदमै हृदयदेखि नै सम्मान गर्छु। हरेक काममा हरेक सहयोगमा उहाँले सबैजनालाई सहयोग पुर्याइराख्नु भएको छ। उहाँले अहिले के अरे मेयरमा आउनुभयो भने 100% जित्नुहुन्छ, म चाहिँ सपोर्ट गर्छु उहाँलाई। अब उहाँ विकासमानजी अब वडा नम्बर 5 को लागि अझ अर्को एउटा कार्यकाल आवश्यक छ कि छैन? उहाँलाई त अर्को कार्यकाल आवश्यक छ, उहाँ दोहोरिनुपर्छ दोहोरिनुपर्छ। अब यो चाँडै हुन लागेको स्थानीय निर्वाचनमा विकासमान श्रेष्ठ वडा नम्बर 5 को लागि चाहिँ अत्यन्त आवश्यक छ, उहाँ निर्वाचित हुनुपर्छ होइन? तपाईँ आफू नेपाली काङ्ग्रेस समर्थक भए पनि, उहाँ नेकपा एमालेबाट भए पनि उहाँ चाहिँ उहाँलाई भोट दिनुहुन्छ होइन? र उहाँले चाहिँ अब यो 4.5 वर्ष कार्यकाल उहाँको कस्तो फिल भइसक्छ तपाईँ? अब यही वडावासी हुनुहुन्छ, उदाहरण उहाँकै दिन्छु। जहाँ जाँदाखेरि पनि विकासमानले गरेको कार्य हेर्नुहोस् भनेर जहाँ जाँदा पनि सबैलाई उदाहरण दिने गरेका छु। नजेस् धेरै धेरै धन्यवाद छ चन्द्रकलाजी। हस् नमस्कार। तारेको छ निकै नै व्यस्त हुनुहुन्छ र सबैको प्रिय व्यक्तित्व हुनुहुन्छ हाम्रा वडा अध्यक्षजी हुनुहुन्छ विकासमान श्रेष्ठ। विकास सर, आज चाहिँ हाम्रो ज्येष्ठ नागरिकको सम्मान कार्यक्रम हजुर ज्येष्ठ डेलेमा मनोकामना भ्रमण गराउनु भएको छ। हजुर हजुर, कति खुसी है, कति सुखी। हामी हरेक वर्ष चाहिँ आदरणीय ज्येष्ठ नागरिकहरूलाई धार्मिक अवलोकन भ्रमण तथा पौष्टिक आहार वितरण तथा सम्मान कार्यक्रम गर्छौँ। यही अनुसार आज पनि हाम्रो यही भएको छ, यही पर्दा छ। र हामी अहिले ज्येष्ठ नागरिकहरूलाई चाहिँ अगुएर बसाउँदैछ। हजुर, हामी बिहान यहाँ 8 बजे हिँड्यौँ र अहिले हामी यहाँ आइपुगेका छौँ र यसपछि हामी यहाँ चाहिँ ज्येष्ठ नागरिकहरूलाई चाहिँ एउटा चाहिँ सम्मान कार्यक्रम र उहाँहरूलाई चाहिँ एउटा चाहिँ हामी चाहिँ के अरे पक्षी आएर भेट गर्छु। अर्को गाडी अहिले आइपुगेको छ, फेरि म उहाँहरूलाई स्वागत गर्न गइरहेको छु। हस् हस्, र तपाईँहरू सबैलाई चाहिँ स्वागत छ। हस् हस्, धन्यवाद। ज्येष्ठ नागरिकहरू यतिखेर चाहिँ बसबाट चाहिँ ओलिरहेको अवस्था रहेको छ, अवलोकन भ्रमण गरेर फर्नु भएको छ। निकै नै रमाइलो छ, डेली मनोकामना मन्दिर घुमेर आएको अवस्था रहेको छ। बाटोमा बाटोमा